वेलकम यू अल यहाँलाई फेरि पनि स्वागत छ। हामी चाहिँ च्याप्टर 6 पढिरहेका थियौँ है। च्याप्टर 6 मा विथहोल्डिङ पेमेन्ट्स। विथहोल्डिङ पेमेन्ट्स थियो है। सरी, यो चाहिँ हाम्रो लास्ट टपिक सायद है। यो च्याप्टरको लास्ट टपिक हो है। हामी योभन्दा पहिला के पढेको थियौँ? विथहोल्डिङ पेमेन्ट्स र त्योभन्दा पहिला के गरेका थियौँ? एक्जेम्प्टहरू हैन, एक्जेम्प्ट इन्कमहरू, कन्सेसनहरू के छ भनेर गरेका थियौँ। ट्याक्स रेटहरू, ट्याक्स रेट भयो, अनि एक्जेम्प्ट इन्कम, स्ल्याब रेटहरू हैन, कन्सेसन र त्यही एमाउन्ट्सहरू, ट्याक्स एक्जेम्प्ट अमाउन्ट्सहरू। आज चाहिँ हामी सक्छौँ है यो विथहोल्डिङ पेमेन्ट्स। यसमा चाहिँ के हुन्छ? इम्प्लोयरले विथहोल्ड गर्छ हैन इम्प्लोइलाई दिने रेम्युनरेसनबाट हैन, मन्थली कुन रेटमा? एभरेज ट्याक्स रेटमा है। एभरेज कसरी आउँछ? डिभाइड बाई 12 हैन, पर मन्थ। अर्को छ इन्भेस्टमेन्ट रिटर्न र सर्भिस फिजमा चाहिँ कति छ? यदि इन्ट्रेस्ट, नेचर रिसोर्स, रेन्ट हैन, रोयल्टी, सर्भिस फी, कमिसन, बोनसहरू चाहिँ सोर्स नेपालमा छ भने के भयो? 15% ग्रस अमाउन्टमा विथहोल्ड गर्ने है। अर्को छ रिटायरमेन्टमा, गभर्मेन्ट अफ नेपालबाट रिटायरमेन्ट भएको छ भने अथवा एप्रुभड रिटायरमेन्ट फन्डबाट पेमेन्ट भएको छ भने चाहिँ 5% है, 5% अफ गेन। गेन कसरी आउँछ? टोटल लम्सम अमाउन्टमा 50% अथवा 5000 जुन चाहिँ बढी हुन्छ त्यो चाहिँ कम गर्ने र बाँकीको 5% चाहिँ के हो तपाईँको? विथहोल्ड ट्याक्स रेट, विथहोल्डिङ ट्याक्स है। अर्को चाहिँ कमिसन पे गर्यो है, कसलाई? एनआरलाई। रेसिडेन्ट कम्पनीले एनआरलाई कमिसन पे गर्यो भने 5%। अर्को चाहिँ एयरक्राफ्टको केसमा लिजमा चाहिँ 10%। सर्भिस फीहरू हैन, जो चाहिँ भ्याटमा रेजिस्टर्ड छ, रेसिडेन्ट पर्सन छ भने 1.5। एक्जेम्ट, भ्याट एक्जेम्ट ट्रान्जेक्सन भएको छ भने 1.5। अर्को छ रेन्ट हैन, 10% नर्मल्ली, तर यदि भ्याटमा रेजिस्टर्ड भएको छ भने चाहिँ हैन, जसको बिजनेस के हो? लेटिङ आउट अफ भेहिकल हैन, भेहिकलको रेन्टमा दिइरहेछ भने चाहिँ 1.5% ट्याक्स रेट भयो। अर्को डिस्ट्रिब्युसन अफ रिटर्न है, म्युचुअल फन्डको, म्युचुअल फन्डमा यदि म्युचुअल फन्डले नेचुरल पर्सनलाई, इन्डिभिजुअललाई पेमेन्ट गर्यो भने चाहिँ 1.5% विथहोल्ड हुन्छ। अर्को डिभिडेन्ड पे गर्यो रेसिडेन्ट पर्सन, त्यसको केसमा चाहिँ 5%। अर्को चाहिँ इन्भेस्टमेन्ट इन्सुरेन्स, जसको सोर्स नेपालमा छ, त्यसको चाहिँ त्यसको गेन हैन, इन्भेस्टमेन्ट इन्सुरेन्सको गेनमा 5% विथहोल्ड। अर्को अनएप्रुभड रिटायरमेन्ट फन्ड, त्यसको केसमा 5%। त्यस्तै इन्ट्रेस्ट र त्यसको लिउमा दिने इन्ट्रेस्ट र एमाउन्ट इन लिउ अफ इन्ट्रेस्ट इन्डिभिजुअलले दिँदैछ भने हैन, कसले? ब्याङ्क अथवा फाइनेन्सियल इन्स्टिट्युसन्सहरूले हैन, त्यस्तो केसमा चाहिँ के को लागि? डिपोजिटको लागि, डिपोजिट, बोन्ड्स, डिभेन्चर हैन, जसको सोर्स नेपालमा छ र जसको बिजनेससँग रिलेटेड इन्कम छैन भने चाहिँ त्यसको केसमा 5% विथहोल्ड। हाउएभर, यहाँबाट सुरु छ आज। हाउएभर दिस सेक्सन 88 इज नट एप्लिकेबल इन द फलोइङ पेमेन्ट्स। टिडिएस इज नट एट्र्याक्टेड अन द फलोइङ पेमेन्ट्स भनेको कुन कुन केसमा चाहिँ टिडिएस लाग्दैन? टिडिएस एनी पेमेन्ट मेड बाई एन इन्डिभिजुअल अदर देन रिलेटेड टु बिजनेस अपरेसन। यदि इन्डिभिजुअलले पेमेन्ट गर्दैछ कुनै पनि पेमेन्ट जसको चाहिँ बिजनेससँग कुनै सरोकार छैन हैन, अदर देन बिजनेस अपरेसन हैन, भनेको के को लागि? पर्सनल पर्पसको लागि पेमेन्ट गरिरहेछ भने के हो? तपाईँको विथहोल्ड गर्नु पर्दैन। सिम्पल, बिजनेसको लागि गर्ने भए विथहोल्ड गर्ने हैन, काट्ने, डिडक्ट गर्ने, नत्र
पर्सनल पेमेन्टको लागि किन पेमेन्ट गर्नु पर्यो, त्यो काट्नु पर्यो। अर्को छ पेमेन्ट्स मेड फर पब्लिस्ड आर्टिकल्स इन न्युज पेपर्स, पेमेन्ट्स मेड फर सेटिङ अफ क्वेसन्स पेपर्स अर एक्जामिनिङ एन्सर पेपर्स। के को लागि, आर्टिकलहरू पब्लिस गर्नुहुन्छ न्युज पेपरमा होइन, अथवा क्वेसन पेपर सेटिङ गर्दाखेरि चाहिँ के हुन्छ, क्वेसन पेपर सेट गर्ने अथवा एन्सरहरू चेक गर्ने जो टिचरहरू हुनुहुन्छ होइन, चेकरहरू हुनुहुन्छ, सेटरहरू हुनुहुन्छ, उहाँहरूले हामी के गर्छौँ, पब्लिसरहरू उहाँहरूलाई हामी पेमेन्ट गर्छौँ। हो त्यो पेमेन्टमा पनि हामी के गर्दैनौँ, हामी टिडिएस काट्दैनौँ है। अर्को छ इन्ट्रेस्ट मेड टु अ रेसिडेन्ट ब्याङ्क अर अदर रेजिडेन्ट फाइनेन्सियल इन्स्टिट्युसन्स। इन्ट्रेस्ट पेमेन्ट भयो ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसन्सलाई होइन, ब्याङ्कलाई दिने र फाइनेन्सियल इन्स्टिट्युसन हामी इन्ट्रेस्ट तिर्छौँ। जस्तो लोन लियो हामीले होइन, ब्याङ्कबाट लोन लियो र त्यसमा हामी इन्ट्रेस्ट दिँदैछौँ, त्यसमा हामी के गर्दैनौँ, टिडिएस काट्दैनौँ। अर्को छ पेमेन्ट्स द्याट आर एक्जेम्प्ट फ्रम ट्याक्स अर इम्प्लोइमेन्ट इन्कम टु बी विथहोल्ड एज पर सेक्सन 87। भनेको के, जुन जुन इन्कमहरूको पेमेन्ट गर्दैछौँ हामी, यदि त्यो एक्जेम्ट छ, इन्कम ट्याक्सबाट एक्जेम्ट छ भने त त्यो त ट्याक्सेबल हुने कुरै भएन होइन, पछि ट्याक्स लाग्ने कुरै छैन भनेपछि किन काट्नु, हामीले डिडक्ट गर्नु होइन। त्यसै हुनाले जुन चाहिँ इन्कमको एक्जेम्ट छ होइन, जुन चाहिँ इन्कम एक्जेम्ट छ त्यसको पेमेन्ट गर्दाखेरि हामी ट्याक्स काट्दैनौँ। अर्को छ इम्प्लोइमेन्ट इन्कम जुन चाहिँ 87 अनुसार विथहोल्ड हुन्छ। 87 हामी माथि गरेको थियौँ, 87 के थियो, इम्प्लोयरले पेमेन्ट गर्दछ इम्प्लोइलाई होइन, त्यसमा एभरेज ट्याक्स रेट माथि नै कट्छ सेक्सन 87 मा, त्यही भएर यहाँभित्र परेन होइन, छुट्टै छ यसको प्रोभिजन स्पेसिफिक। इन्टर रिजनल इन्टरचेन्ज फिज पेड टु द ब्याङ्क इस्युइङ क्रेडिट कार्ड भनेको इन्टर रिजनल इन्टरचेन्ज फिज पेड टु द ब्याङ्क इस्युइङ क्रेडिट कार्ड इस्यु गर्दाखेरि जुन चाहिँ रिजनल चार्जहरू तिर्नुपर्छ तपाईँले होइन, जस्तो ब्याङ्कहरूको बिचमा ट्रान्जेक्सन हुँदाखेरि त्यति बेला जुन क्रेडिट कार्डको लागि चार्ज तिर्नुपर्छ होइन, इस्यु ब्याङ्कको लागि जो होइन, जसले क्रेडिट कार्ड इस्यु गर्दैछ जुन चाहिँ ब्याङ्कले, हो त्यसलाई हामी त्यसको लागि हामी के गर्दैछौँ, क्रेडिट कार्डको लागि पेमेन्ट गर्दैछौँ होइन। ब्याङ्कलाई पेमेन्ट गऱ्यो भने चाहिँ लाग्दैन टिडिएस, सिधा कुरा। अर्को चाहिँ म्युचुअल फन्डलाई के गर्यो, इन्ट्रेस्ट र फिजहरू दियो होइन। म्युचुअल फन्डले के गर्छ, हाम्रो पोर्टफोलियोहरू म्यानेज गर्छ हो, पोर्टफोलियो म्यानेज गर्छ हो, त्यसमा आउने हो, त्यसबाट हामी के गर्छौँ, सर्भिस फीहरू दिन्छौँ हो, त्यति बेलाको पेमेन्टमा हामी के गर्दैनौँ, टिडिएस काट्दैनौँ। यो चाहिँ के भयो, टिडिएस नलाग्ने कुराहरू भयो। अर्को छ टिडिएस अन क्याजुअल गेन्स 88 क। Casual gains are subject to a deduction of advance tax of 25%, which is treated as final tax. However, the government of Nepal may grant remission of tax on casual gains received at national and international level for the contribution in the areas like literature, arts, culture, sports, journalism, science, technology, and public administration by publishing a note in Nepal Gazette. Such casual gains received up to 5 lakhs are exempt from tax. Okay. नर्मल्ली के हुन्छ, एडभान्स ट्याक्स क्यापिटल गेनमा हामी एडभान्स ट्याक्स 25% लगाउँछौँ, एडभान्स ट्याक्स है, क्याजुअल गेनमा एडभान्स ट्याक्स 20% डिडक्ट गर्छौँ होइन। यसलाई हामी के गान्छौँ, फाइनल ट्याक्स जस्तै मान्छौँ। तर गभर्मेन्ट अफ नेपालले के गर्छ, हाम्रो ग्रान्ट दिएको छ होइन, केमा, क्याजुअल इन्कममा, रिसिभ्ड एट नेसनल र इन्टरनेसनल लेभल होइन, के को लागि, नेसनल इन्टरनेसनल लेभलको लागि, फर कन्ट्रिब्युसन इन द एरियाज लाइक लिटरेचर, आर्ट, कल्चरहरू जति चाहिँ स्पोर्ट्स, जर्नलिजम, साइन्स, टेक्नोलोजी होइन, जति पनि पब्लिक प्रोपर्टीहरूको लागि छ होइन, गभर्मेन्टको लागि छ मानौ होइन, बाई पब्लिसिङ अ नोटिस इन गजेट होइन, त्यसमा चाहिँ सच क्याजुअल गेन्स रिसिभ्ड अप टु 5 लाख आर एक्जेम्ट, अप टु 5 लाख चाहिँ एक्जेम्ट हुन्छ, अप टु 5 लाख चाहिँ एक्जेम्ट, त्यसपछि चाहिँ ट्याक्स हुन्छ होइन। कुन केसमा, जुन चाहिँ नेसनल र इन्टरनेसनल लेभलका लागि छ कन्ट्रिब्युसन होइन, नेसनल र इन्टरनेसनल लेभलबाट कुन कुन एरियामा कन्ट्रिब्युसन छ, लिटरेचर, आर्ट्स जति पनि छन् हाम्रो होइन, यो विधाहरूमा होइन, यिनी फिल्ड्सहरूमा जो चाहिँ हामीले के गर्छ, पब्लिक एडमिनिस्ट्रेसन, तर त्यसको लागि के गर्छ, गभर्मेन्ट अफ नेपालले चाहिँ
गजेट अफिसियल गजेट इस्यु गर्छ होइन, गजेटेड अफिस त्यो उसमा पेपरमा इस्यु गरिसकेपछि यो फिल्डमा चाहिँ हामी के गर्छौँ, एक्जिम गर्छौँ भन्छ होइन। हो त्यो त्यस्तो केसमा चाहिँ हामी 5 लाखसम्म के पाउन सक्छौँ, डिडक्सन पाउन सक्छौँ है। नत्र बाँकीमा 25% एडभान्स ट्याक्स तिर्नुपर्छ क्याजुअल गेन्समा, फाइनल ट्याक्स छ सरी। अर्को चाहिँ 89 सेक्सन विथहोल्डिङ अन टेन्डर अर कन्ट्र्याक्ट पेमेन्ट। कन्ट्र्याक्ट त थाहै छ तपाईँलाई होइन, टेन्डरहरू इस्यु कसरी हुन्छ, सुरुमा बोली हुन्छ होइन, यति यति भनेर गभर्मेन्टको कन्ट्र्याक्टहरू गर्दाखेरि प्राइभेट पनि गर्दाखेरि होइन, जस्तो बाटो बनाउनु पऱ्यो भने सुरुमा टेन्डरहरू खोलाइन्छ, बिडिङ हुन्छ, अनि जसको सस्तो र राम्रो क्वालिटी छ त्यसैले दिने हुन्छ होइन, त्यो पुरा प्रोसेस छ। त्यसमा चाहिँ हामी विथहोल्ड गर्छ, त्यसमा पनि काट्छौँ। कसरी काट्छौँ, रेसिडेन्ट पर्सन who makes a payment under a tender or contract exceeding 50,000 is required to withhold at 1.5 on gross amount of payments. कसले, रेसिडेन्ट पर्सन छ, रेसिडेन्ट पर्सनले चाहिँ यदि टेन्डर र कन्ट्र्याक्टमा जसको एमाउन्ट चाहिँ 50,000 भन्दा एक्सिड छ, रेसिडेन्ट छ है, हामी रेसिडेन्टको कुरा गर्दैछौँ, जसको भ्यालु चाहिँ कन्ट्र्याक्टको भ्यालु 50,000 भन्दा बढी छ, त्यस्तै केसमा चाहिँ 1.5% चाहिँ हामी के गर्छौँ, विथहोल्डिङ ट्याक्स राख्छौँ है। सिम्पल, रेसिडेन्ट छ, कन्ट्र्याक्ट र टेन्डरको भ्यालु कति छ, 50,000 भन्दा बढी छ, त्यस्तो केसमा 1.5% withhold गर्छौँ ट्याक्स। The gross amount is determined by aggregating payment made by a person under contract with any other payment made by the person or an associate of the person during the previous 10 days under the same contract into the same pay or an associate of pay। भनेको ग्रस अमाउन्ट भनेको के भनेको छ यहाँ, ग्रस अमाउन्ट है कसरी डिटरमाइन गर्ने, एग्रिगेट गर्ने पेमेन्टहरूलाई होइन, बाई ए पर्सन होइन, रेसिडेन्ट पर्सनले अन्डर कन्ट्र्याक्ट विथ एनी अदर पेमेन्ट मेड बाई द पर्सन भनेको रेसिडेन्टले, अर एन एसोसिएट अफ द पर्सन भनेको यसकै एसोसिएट, रेसिडेन्ट पर्सनकै एसोसिएटले, या त पर्सन या त यसको एसोसिएटले, ड्युरिङ द प्रिभियस 10 days अन्डर अ सेम कन्ट्र्याक्ट टु सेम पे अर एसोसिएट अफ पे भनेको या त रेसिडेन्टले या त रेसिडेन्टको एसोसिएटले होइन, रेसिडेन्ट पर्सन या त रेसिडेन्ट पर्सनको एसोसिएटले प्रिभियसली 10 daysमा होइन, लास्ट 10 daysमा चाहिँ यदि सेम कन्ट्र्याक्टभित्र, कन्ट्र्याक्ट सेम हुनु पऱ्यो होइन, त्यही कन्ट्र्याक्टभित्र चाहिँ या त सेम पेलाई या त पेको एसोसिएटलाई पेमेन्ट गर्दैछ लास्ट 10 daysमा, हो त्यसको चाहिँ हामी एग्रिगेट गर्छौँ होइन। हो त्यो एग्रिगेट भ्यालु चाहिँ यदि 50,000 भन्दा बढी छ भने चाहिँ 1.5% ट्याक्स विथहोल्ड गर्छौँ, सिम्पल। However, resident person is required to withhold tax from a payment to an R है, यो चाहिँ कसको थियो, आरको केसमा थियो। अर्को एनआरको केसमा अन्डर कन्ट्र्याक्ट एज फलोज, यो चाहिँ आरको केसमा, यो चाहिँ एनआरको केसमा रेसिडेन्टले गर्दैछ है, रेसिडेन्टले पेमेन्ट गर्दैछ दुईटै केसमा। रिपेयर अफ एयरक्राफ्ट एन्ड अदर टेन्डर अर कन्ट्र्याक्ट इज 5%, प्रिमियम पेड टु एनआर इन्सुरेन्स कम्पनी 1.5 एक्सेप्ट फर एबभ रेट डिटरमाइन्ड बाई आइआरडी इन राइटिङ इज एप्लिकेबल। भने के भनेछ, सिम्पल, एनआरको केसमा चाहिँ यदि एयरक्राफ्टवालाको रिपेयरमा पेमेन्ट गर्दैछ 1.1 केसमा चाहिँ 5% होइन, अर्को प्रिमियम पे गरिरहेछौँ इन्सुरेन्सको लागि भने 1.5%, र योभन्दा बाहेक चाहिँ के गर्छ हामी, आइआरडीले सर्कुलरबाट भन्छ होइन, नोटिफिकेसन निकालेर यो यसमा चाहिँ यो केसमा चाहिँ हामी यति यति रेट लगाउँछौँ भनेर, सिम्पल। हाउएभर विथहोल्डिङ अन टेन्डर अर कन्ट्र्याक्ट पेमेन्ट इज नट एप्लिकेबल फर द पेमेन्ट्स मेड इन द फलोइङ केसेस। भनेको के भन्छ, टेन्डर र कन्ट्र्याक्ट पेमेन्टमा नट एप्लिकेबल फर द पेमेन्ट्स मेड अन्डर, तल केसमा चाहिँ हामी के गर्दैनौँ, यो एप्लाई गर्दैनौँ, यो केस एप्लाई गर्दैनौँ। कुन केसमा, अदर पेमेन्ट्स एक्सेप्ट फर द रेन्ट अफ ल्यान्ड अर बिल्डिङ अर एसोसिएटेड फिटिङ्स एन्ड इक्विपमेन्ट विथ सोर्स इन नेपाल मेड टु एन इन्डिभिजुअल नट कन्डक्टिङ अ बिजनेस।
सिम्पल छ हेर्नुस्। अर्को छ पेमेन्ट द्याट आर एक्जेम्ट फ्रम ट्याक्स अर सब्जेक्ट टु विथहोल्डिङ अन्डर सेक्सन 87 विथहोल्डिङ बाई इम्प्लोयर अर 88 अन इन्भेस्टमेन्ट रिटर्न्स एन्ड सर्भिस फिज। सिम्पल के छ withholding on tender or contract payment is not applicable for the payments made in the following cases भनेको तलको केसहरुमा पनि के हुँदैन withholding ट्याक्स हामी के गर्दैनौ एप्लाई गर्दैनौ है। टीडीएस भन्छ म सिधा टीडीएस चाहिँ नगर्ने अन टेन्डर र कन्ट्र्याक्ट पेमेन्टमा है। टेन्डर र कन्ट्र्याक्टको लागि मात्रै है यो। कसो के छ भने एक्सेप्ट पेमेन्ट्स एक्सेप्ट कसलाई छोडेर रेन्ट अफ ल्यान्ड बिल्डिङ एसोसिएट फिटिङ इक्विपमेन्ट विथ सोर्स इन नेपाल मेड टु एन इन्डिभिजुअल नट कन्डक्टिङ अ बिजनेस भनेको कुन कुन छोडेर रेन्ट ल्यान्ड बिल्डिङ एसोसिएटेड फिटिङ्स र इक्विपमेन्टहरू जसको सोर्स चाहिँ नेपालमा छ तिनीहरूले चाहिँ हामी के गर्छौं टीडीएस काट्छौं। यो केसमा चाहिँ हामी टीडीएस काट्छौं है। यो केसमा चाहिँ हामी टीडीएस काट्छौं। यस केसमा टीडीएस काट्छौं तर अरु पेमेन्ट्समा टीडीएस काट्दैनौं भनेको स्पेसिफिकली रेन्ट कसमा ल्यान्ड बिल्डिङ फिटिङ्स इक्विपमेन्टहरुमा चाहिँ जसको सोर्स चाहिँ इन्कम सोर्स अफ इन्कम नेपालमा छ भने चाहिँ टीडीएस काट्छौं र बाँकीमा चाहिँ काट्दैनौं। जसको चाहिँ कसलाई पेमेन्ट गर्छ हामी इन्डिभिजुअल नट कन्डक्टिङ बिजनेस जुन चाहिँ इन्डिभिजुअलले सरी यदि इन्डिभिजुअलले चाहिँ बिजनेस गरिरहेको छैन नेपालमा हैन र अरु पेमेन्टमा छ कसलाई कुन कुन पेमेन्टहरु छोडेर रेन्टहरु हैन ल्यान्ड बिल्डिङ र फिटिङ इक्विपमेन्टको लागि छोडेर बाँकी पेमेन्ट गर्दैछौं बाँकी खर्चको लागि चाहिँ पेमेन्ट गर्दैछौं भने इन्डिभिजुअललाई त्यसमा चाहिँ टीडीएस काट्दैन एउटा कुरा। अर्को छ द्याट आर एक्जेम्ट फ्रम ट्याक्स जुन चाहिँ ट्याक्स लाग्दैन हैन त्यसलाई चाहिँ किन टीडीएस काट्नु हैन। अथवा यदि टीडीएस अरु सेक्सनमा काट्छु विथहोल्ड अरु सेक्सन गर्छु जस्तै 87 मा इम्प्लोयरले विथहोल्ड गर्छ र 88 मा इन्भेस्टमेन्ट रिटर्नहरुमा अथवा सर्भिसहरु दिँदाखेरि हामी विथहोल्ड गर्छौं भने चाहिँ त्यो 87 र 88 मा रेस्पेक्टिभ सेक्सनमा चाहिँ हामी टीडीएस काटेका हुन्छौं हैन। अथवा त्यसमा चाहिँ हामी यो गर्नु पर्दैन।
सरी है डिस्टर्बेन्सको लागि। हामी चाहिँ के गरेका थियौँ, कहाँ चाहिँ टिडिएस काट्नु पर्दैन है टेन्डरको केसमा, कन्ट्र्याक्टको केसमा चाहिँ। यदि पेमेन्ट रेन्ट के को लागि ल्यान्ड बिल्डिङ एसोसिएट फिटिङ इक्विपमेन्ट होइन जसको सोर्स नेपालमा छ त्यस्तो केसमा चाहिँ काट्नुपर्छ। र त्यो बाहेक अरू पेमेन्टमा जसले जुन चाहिँ पेमेन्ट हामी इन्डिभिजुअललाई गर्छौँ, जुन इन्डिभिजुअलले चाहिँ बिजनेस गरिरहेको छैन नेपालमा होइन, बिजनेस यदि कन्डक्ट गरेर छैन होइन, त्यस्तो केसमा टिडिएस काट्दैन। अर्को छ जसको इन्कम चाहिँ एक्जाम छ, जुन इन्कम चाहिँ एक्जाम छ इन्कम ट्याक्सबाट, र टिडिएस चाहिँ अरू रेस्पेक्टिभ सेक्सनमा काटिन्छ भने चाहिँ त्यस्तो केसमा पनि हामी टेन्डर र कन्ट्र्याक्टभित्र चाहिँ सेक्सन, यो कुन चाहिँ सेक्सन हाम्रो 89 भित्र काट्दैनौँ है। अर्को छ एडभान्स ट्याक्सको रिकभरी 95 को। एनी एन्टिटी अपरेटिङ कमोडिटी फ्युचर मार्केट सर्भिस, an entity operating commodity future market service is required to withhold tax at 10% from profit and gains earned by person trading under commodity future market। तपाईँहरूलाई थाहा होला फ्युचर मार्केट सर्भिस, फ्युचर मार्केटहरू थाहा होला होइन, फिनान्स पढ्नुपर्छ। कमोडिटी जुन चाहिँ कुन मार्केट, कमोडिटी मार्केट है, गुड्सहरू जहाँ चाहिँ ट्रेड हुन्छ कमोडिटी मार्केट। त्यस्तो केसमा चाहिँ हामी के गर्छौँ, एन्टिटी है, एन्टिटी केसमा मात्रै, एन्टिटी फ्युचर मार्केटमा ट्रेड गर्दैछ, अपरेट गर्दैछ होइन कमोडिटीको, त्यस्तै केसमा हामी 10% विथहोल्ड गर्छौँ होइन, जुन चाहिँ ट्रेडिङ अन्डर कमोडिटी फ्युचर मार्केट। तल हेरौँ, एनी पर्सन except a resident entity registered under prevailing act to conduct transaction of stock exchange securities, securities है, gaining from disposal of interest in a resident entity is taxed as follows. In case of gain resulting from disposal of interest in an entity listed it with C1 होइन एक्सचेन्जमा, is required to deduct advance tax 5% for a resident individual and 10% for others. In case of gain resulting from disposal of interest in an entity not listed with C1, that entity whose interest is disposed is required to deduct advance tax 10% for resident individual and 15% for others. However, this section is not applicable for the disposal of investment made by a MF. अर्को पनि पढौँ, रेभेन्यू मालपोत होइन, मालपोत अफिस is required to recover advance tax on capital gain on disposal of a building or land or individual at the time of registration in the following manners. Ownership of disposal building land is more than 5 years, this केसमा चाहिँ 2.5% deducted, less than 5 years 5% deducted। माथि हेरौँ फेरि एडभान्स ट्याक्स चाहिँ रिकभर कति बेला गर्ने, एन्टिटी जसको अपरेसन चाहिँ कमोडिटी फ्युचर मार्केटमा छ त्यस्तो केसमा 10% होइन। एनी पर्सन कसलाई छोडेर, रेसिडेन्ट एन्टिटी है, एन्टिटी जुन चाहिँ रेजिस्टर्ड छ होइन एक्टभित्र अन्डर ट्रान्जेक्सन अफ स्टक एक्सचेन्ज सेक्युरिटिज मार्केटमा है, सेक्युरिटिजमा ट्रान्जेक्सन गर्छ भने, स्टक एक्सचेन्जमा सेक्युरिटिज ट्रान्जेक्सन गर्छ भने र जो रजिस्टर्ड छ एन्टिटी हो होइन रेसिडेन्ट हो, तिनीहरूलाई छोडेर बाँकी जति पनि छन् बाँकी है एन्टिटीदेखि बाहेक रेसिडेन्टबाट सबै छोडेर बाँकी चाहिँ जसको इन्कम चाहिँ डिस्पोजल अफ इन्ट्रेस्ट इन रेसिडेन्ट एन्टिटी इज ट्याक्स एज फलोज। तल छ यति गेन चाहिँ कहाँबाट छ, इन्ट्रेस्ट इन एन्टिटी लिस्टेड विथ C1, जुन चाहिँ एन्टिटी यदि हामी कुनै पनि एन्टिटीमा हाम्रो इन्ट्रेस्ट छ है, इन्भेस्टमेन्ट गरेर छ र इन्ट्रेस्ट आयो है, यो डेफिनेसन हेर्नुपर्छ इन्ट्रेस्टको डेफिनेसनमा है, एन्टिटीमा कति बेला इन्भेस्टमेन्ट गर्दाखेरि इन्ट्रेस्ट आउँछ भन्ने कुरा।
50% हो कि 20% हो कि होइन, कसरी कति इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ हाम्रो त्यसमा त्यो एन्टिटीमा इन्ट्रेस्ट एराइज हुन्छ, त्यो चाहिँ हामी रेस्पेक्टिभ सेक्सनमा गएर हेर्नुपर्छ। तर यदि एन्टिटीमा इन्ट्रेस्ट एराइज भयो हो, त्यो इन्ट्रेस्ट हामी डिस्पोज गर्दाखेरि चाहिँ जुन चाहिँ लिस्टेड C1मा लिस्टेड छ है, स्टक एक्सचेन्जमा लिस्टेड छ भने चाहिँ त्यस्तो केसमा हामी 5% एडभान्स ट्याक्स तिर्नुपर्छ फर रेसिडेन्ट इन्डिभिजुअल होइन। कस्तो रेसिडेन्ट इन्डिभिजुअललाई र बाँकीलाई चाहिँ 10%। सिम्पल। इन्ट्रेस्ट छ कुनै लिस्टेड एन्टिटीमा होइन, यदि त्यो डिस्पोज गर्यो हामी होइन, त्यो बेलामा 5% एडभान्स ट्याक्स रेसिडेन्ट इन्डिभिजुअलले तिर्नु पर्यो। र अर्को 10% अदर देन रेसिडेन्ट इन्डिभिजुअल। अर्को छ इन्ट्रेस्ट नट लिस्टेड। यो अनलिस्टेडको केसमा, अनलिस्टेड एन्टिटीमा चाहिँ हाम्रो इन्ट्रेस्ट हो र त्यसलाई डिस्पोज गर्यो भने चाहिँ है, त्यस्तो केसमा 10% फर रेसिडेन्ट र 15% फर अदर्स। सिम्पल छ। अनलिस्टेडको केसमा 5% बढी छ है, 10 र 15%। लिस्टेड थियो भने चाहिँ 5 र 10%। र यो चाहिँ सेक्सन चाहिँ केमा एप्लिकेबल हुँदैन, यदि हामी म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गरेको थियो र के भन्नु छ यसमा हेर्नुहोस्, पर डिस्पोजल अफ इन्भेस्टमेन्ट मेड बाई म्युचुअल फन्डले इन्भेस्टमेन्ट गर्यो कतै होइन, कुनै एन्टिटीमा गर्यो होइन, एन्टिटीमा गर्यो भने चाहिँ हो त्यति बेला यदि इन्ट्रेस्ट एराइज भयो हो, त्यो इन्ट्रेस्ट चाहिँ डिस्पोज गर्यो म्युचुअल फन्डले भने चाहिँ त्यसमा के लाग्दैन, एडभान्स ट्याक्स लाग्दैन है। यो चाहिँ सेक्सन लाग्दैन 95 के क। अर्को रेभिन्यू है, रेभिन्यू अफिसरले चाहिँ कति बेला चाहिँ एडभान्स ट्याक्स रिकभर गर्नुपर्छ क्यापिटल गेनमा भनेछ होइन। क्यापिटल गेन केबाट आउँछ, क्यापिटल एसेट ट्रान्सफर गर्दाखेरि आउँछ होइन। बिल्डिङ ल्यान्ड इन्डिभिजुअल, कसको केसमा, इन्डिभिजुअलको केसमा, इन्डिभिजुअल कति बेला रिकभर गर्ने भनेछ एडभान्स ट्याक्स, एट द टाइम अफ रेजिस्ट्रेसन। रेजिस्ट्रेसन जति बेला हामी त्यो बिल्डिङहरू रेजिस्ट्रेसन गर्न जान्छौँ मालपोत कार्यालयमा हो, त्यति बेला चाहिँ के गर्छौँ हामी, एडभान्स ट्याक्स रिकभर गर्छौँ होइन। मालपोत कार्यालय रिकभर गर्छ, त्यति बेला लिनुपर्छ होइन। यदि चाहिँ ल्यान्ड बिल्डिङको अनरसिप चाहिँ हामीसँग 5 वर्षभन्दा बढी छ भने चाहिँ 2.5%, 5 वर्षभन्दा कम छ भने चाहिँ 5%। सिम्पल। अब हामी लास्ट छ सायद होइन, लास्ट टपिक छ, लास्ट सब टपिक फाइनल विथहोल्डिङ पेमेन्ट सेक्सन 92। यसमा पुरै चार्ट मात्रै छ अनि सकिन्छ। आजको लागि चाहिँ यति नै होइन, बाँकी चाहिँ अर्को भिडियोमा गरौँला। थ्याङ्क यू।